हरेक दिन हामी पञ्चाङ्ग, राशिफल, आज जन्मेका शिशु संसारमा कस्ता रहनेछन्, यात्रा विशेष, साहित्यका काम, राहुकाल, राम्रो समय लगायत विशेष जानकारी समेट्नेछौँ। अब हामी सुरुवात गर्छौँ मिति विक्रम सम्वत 2079 साल वैशाख महिनाको 25 गते आइतबारको लागि पञ्चाङ्ग खण्डबाट सुरुवात गर्दैछौँ। र आज विशेष कुरा, सन्तानमा विकलाङ्गताको समस्या हुन सक्छ। त्यस्तो अवस्था हुनुभन्दा पूर्व तपाईँले के कुरामा सावधानी अपनाउनु पर्छ भन्ने कुरा राख्छौँ। विवाहभन्दा अगाडि र विवाहभन्दा पछाडि पनि यी कुराकानी विचार गर्न सकिन्छ। र यदि हाड नातामा वा माओली होइन, सगोत्र वा नजिकको वा धेरै टाढाको विवाह गरियो भने यस्तो किसिमको समस्या हुन्छ। यसमा के उपाय रहेको छ यो कुरा जोड्छौँ, सुन्दै गर्नुहोला। सुरुवात गर्छौँ पञ्चाङ्ग खण्डबाट। इस्वी सन् 2022 मे महिनाको 8 तारिक आज गङ्गा सप्तमी व्रत पर्दैछ। रवि सप्तमी व्रत पनि हो। आइतबारको दिनमा सप्तमी तिथि, सोमबारको दिनमा औँसी तिथि, मङ्गलबारको दिनमा चौथी तिथि र बुधबारको दिनमा अष्टमी तिथि यो विशेष मानिन्छ। रवि सप्तमी, सोमबारे औँसी, मङ्गल चौथी र बुधाष्टमी यी दिनहरूमा तपाईँले व्रत सुरुवात गर्न सक्नुहुन्छ। विशेष कुरा, आइतबारको व्रत सुरुवात गर्नु पर्यो, सोमबारको व्रत सुरुवात गर्नु पर्यो। यस्तो विशेष संयोग परेको बेलामा सुरुवात गर्न सक्नुहुन्छ। यो विशिष्ट दिन हो। र आज वैशाख शुक्ल सप्तमी तिथि पर्दैछ। नेपाल सम्मत 1142 वछल्ला थ्व सप्तमी, पुष्य नक्षत्र, वणिजकरण, गण्डयोग, कर्कट राशिमा चन्द्रमा। कर्कट राशिमा चन्द्रमा रहेका बेलामा संसारमा शिशु जहाँ जन्मे पनि कर्कट नै राशिका जन्मनेछन्। समय स्थानको फरक अवस्थाले गर्दा नामको सुरुको अक्षर फरक आए पनि राशि कर्कट नै रहन्छ। र आज जन्मने शिशुको चिना यस किसिमको हुन्छ। यो चिनामा सबै कुरा प्रष्ट रूपमा हामीले राख्ने प्रयास गरेका छौँ। र जन्मकालिक नाम के हो, बोलाउने नाम के राख्न सकिन्छ भन्ने कुराको दुविधा नरहोस् भन्नका लागि अहिले हामीले पछिल्लो समयमा अभियान चलाएका छौँ। तपाईँले सबै विवरण खुलाएर हाम्रो भाइबर नम्बरमा, व्हाट्सएप नम्बरमा लेखेर पठाउनु भयो भने हामी निःशुल्क रूपमा त्यो कुरा दिनेछौँ। के नाम राख्ने, के नाम आउँछ भन्ने कुरा। र आज जन्मने शिशु विशेष गरेर आद्य दशा, सुरुको दशाका आधारमा शनि दशा रहने भएका कारणले गर्दा फलाम, धातु, सवारी साधन यस किसिमको व्यवसाय वा इन्जिनियरिङ सब्जेक्टमा मन पराउने रहन्छन् र सफलता हासिल गरून् जीवनमा आज जन्मने शिशुले भन्ने चाहनुहुन्छ भने नवारणको दिनमा शनिको मन्त्र ओम सम शनिश्चराय नमः, ओम सम शनय नमः यो मन्त्रको उच्चारण गराइदिनु भयो भने राम्रो हुन्छ। हामी जन्मने जति सबैको केही न केही विशेष गुण र केही न केही विशेष दोष अवश्य रहन्छ। त्यो गुण दोष पत्ता लगाउन सक्नुहुन्छ। तपाईँले हाम्रो युट्युब च्यानल तुलसी गुरुमा गएर जन्म बारका आधारमा, जन्म महिनाका आधारमा त्यहाँ खोज्न सकिन्छ। यसरी गुण र दोष हामीले राखेका छौँ। गुण जगाउन र दोष व्यवस्थापन गर्नका लागि आफ्नो आफ्नो जन्मोत्सवको तिथि पारेर हे भगवान राम्रो होस् नराम्रो नहोस् भनेर यसरी पूजा गर्न सक्नुहुन्छ। एक वयस्क व्यक्तिले औँठी लकेट बुटी लगाउन सक्नुहुन्छ। अब हामी सुरुवात गर्छौँ राशिफल खण्ड। आजको राशिफल। मेष राशि। मेष राशिका लागि खराब व्यक्तित्वको विश्वासमा पर्नाले काममा धोका पाइनेछ। आफ्नै कमजोरीले परिवारजनमा असन्तुष्टि बढ्न सक्छ। स्वास्थ्य सबल बन्नेछ भने विभिन्न अवसरले पछ्याउन सक्छन्। मुद्दा मामिला तथा काममा विविध झमेलाहरूबाट मुक्ति मिल्नेछ। प्रयत्न गर्दा अप्ठ्यारा काम सजिलै सम्पादन हुनेछन्। पराक्रम बढ्नेछ भने प्रशस्त धन लाभ पनि हुन सक्छ। वृष राशि। वृष राशिका लागि समयमा निर्णय लिन नसक्दा हातमा आएको अवसर गुम्न सक्छ। मान सम्मानमा चोट पुग्ने सम्भावना छ। सचेत रहनुहोला। आज रोकिएका काम बनी नयाँ काम सुरु हुनेछन्। व्यापारमा पनि फाइदा हुनेछ। दिन सामान्य नै रहनेछ। बहुमूल्य धातु संग्रह गरिएला। सामाजिक प्रतिष्ठा पाइनेछ। शत्रु परास्त हुनेछन्। प्रेम र मित्रताको बन्धन कसिने समय छ। मिथुन राशि। मिथुन राशिका लागि अन्धविश्वासको भरमा काम गर्नाले दुःख पाइनेछ। धार्मिक काममा बाधा सिर्जना हुन सक्छ। सजग रहनुहोला। मेहनतले जीवनशैलीमा परिवर्तन ल्याउनेछ। तर परिवारजनमा केही असमझदारी बढ्न सक्छ। सावधान हुनुहोला। राजनीतिक पहुँच बढ्नेछ।
तर पनि भूमि लगायत स्थायी सम्पत्तिको विषयमा भने केही विवाद निस्कन सक्छ, सावधान रहनुहोला। कर्कट राशि। कर्कट राशिका लागि राष्ट्रिय स्तरको मान सम्मान प्राप्त हुन सक्छ। प्रतिष्ठित व्यक्तिसँग भेटघाट हुनेछ। मंगलमय काम सम्पादन हुनेछन्। काममा आफन्तको सहयोग जुट्न सक्छ। ढाड वा जोर्नीको समस्याले भने सताउन सक्छ। आम्दानी बढ्नाले उत्साह थपिनेछ। आफ्नै कमजोरीले हातमा आएको अवसर गुम्न सक्छ। खराब व्यक्तित्वको संगतले मान सम्मानमा चोट पुग्ने सम्भावना छ। सिंह राशि। सिंह राशिका लागि परिवारजनको सहयोगले उत्साह बढाउनेछ। स्वास्थ्यका लागि भारी खानपानमा सजग रहनुहोला। सुखद समाचारले काममा उत्साह जगाउनेछ। प्रतिस्पर्धीहरूलाई पछि पार्न सकिनेछ। आत्मीय जनसँग भेटघाट हुनेछ भने व्यवसाय र उद्योग धन्दामा राम्रो फाइदा मिल्नेछ। पढाइ लेखाइ संगीत र कलामा रुचि बढ्नुका साथै प्रतिभाको उचित कदर हुनेछ। कन्या राशि। कन्या राशिका लागि अनुसन्धानात्मक अध्ययन गर्नेहरूलाई फाइदाको दिन रहेको छ। टाढाको यात्राबाट धन लाभ हुन सक्छ। प्रेम र मित्रताको बन्धन कसिने समय छ। व्यापार व्यवसायमा राम्रै फाइदा हुनेछ। इष्टमित्र वा बन्धु बान्धवको सहयोग प्राप्त होला। भूमिबाट प्रशस्त फाइदा मिल्नेछ। साथीभाइ र बन्धु बान्धवको सहयोग जुट्नाले अप्ठ्यारा काम पनि सजिलै सम्पादन हुनेछन्। हामीसँगबाट चिना कुण्डली वास्तु सहित मुहुर्त हेराउन चाहनुहुन्छ भने हामीलाई टेलिफोनमा पालो लिन सक्नुहुन्छ। एसएमएस पठाएर देशभित्रबाट र विदेशबाट हो भने भाइबर व्हाट्सएप प्रयोग गर्न सक्नुहुन्छ। हाम्रो मोबाइल नम्बर 98 41 40 50 73। यही नम्बरमा तपाईले गुगलमा सर्च गर्नुभयो भने हाम्रा सम्पूर्ण जानकारीहरू प्राप्त गर्न सक्नुहुन्छ। 9841405073। हाम्रो व्यस्ततालाई व्यवस्थापन गर्नका लागि हामी तपाईलाई टेलिफोन गर्नेछौँ। तपाईले हामीलाई एसएमएस व्हाट्सएप भाइबर गर्न सक्नुहुन्छ। तुला राशि। तुला राशिका लागि सरकारी निकायबाट हुने कडिकडाउको शिकार भइएला। दण्ड जरिवानाको पनि सम्भावना रहेको छ। पति पत्नी बीच असमझदारी बढ्ने सम्भावना छ। शिर तथा पेटको समस्याले सताउन सक्छ। चिताएको काममा ढिलासुस्ती हुनेछ। अस्वस्थताले राजनीतिक तथा सामाजिक प्रभाव कमजोर बन्ने देखिन्छ। आमाको स्वास्थ्य स्थिति कमजोर बन्नाले त्यसप्रति पनि चिन्ता बढ्न सक्छ। वृश्चिक राशि। वृश्चिक राशिका लागि व्यापार व्यवसायमा लगानी बढाउने समय छ। आफन्त परिवारजनमा आत्मीय भाव बढ्नेछ। जीवनसाथीलाई केही पीडा हुने ग्रह योग छ। स्वास्थ्य बाधा र रोगको पहिचान हुन कठिन हुनाले समस्या हुने देखिन्छ। दाजुभाइ तथा दिदीबहिनीमा केही असमझदारी बढ्ने सम्भावना छ। समाजले बहिष्कार गरेका वा खराब आचरण भएका व्यक्तिहरूसँग नजिकिनु पर्ला। धनु राशि। धनु राशिका लागि आज व्यापारबाट प्रशस्त धन लाभ हुनेछ। भौतिक साधनहरू जुट्नेछन्। कृषि उपज र पशुधनबाट पनि राम्रै फाइदा हुनेछ। लामो समयदेखि रोकिएका काम सम्पादन गर्ने समय छ। नयाँ उद्योग वा विशेष काम सुरु गर्ने मौका छ। राजनीतिक पहुँच बढ्नेछ। कुनै नयाँ काम प्रारम्भ हुन सक्छ। आर्थिक समस्या पनि समाधान हुनेछ। शत्रुहरूलाई परास्त गर्न सकिनेछ। मकर राशि। मकर राशिका लागि रमाइलो भ्रमण गर्ने अवसर प्राप्त होला। तर घर जग्गा तथा बन्धु बान्धवसँग असमझदारी बढ्ने योग छ। पठन पाठनमा राम्रो उन्नति हुनेछ। सन्तान वा अनुयायीले पनि प्रसन्नता दिलाउनेछन्। टाढाको यात्राको पनि सम्भावना रहेको छ। विभिन्न अवसरले पछ्याउनेछन्। मुद्दा मामिला वा कामका विविध झमेलाहरूबाट पनि केही समयलाई मुक्ति मिल्नेछ। कुम्भ राशि। कुम्भ राशिका लागि काममा बाधा हुन सक्छ। प्रतिस्पर्धीहरूले आफ्नो ठाउँ ओगट्न सक्छन्। साथै पुरानो रोगले पुनः दुःख दिन सक्छ। घर खर्च बढ्नुका साथै व्यापारमा केही मन्दी आउने देखिन्छ। घरेलु समस्याले पनि महत्वपूर्ण काममा बाधा पुग्न सक्छ। घर जग्गा वा स्थायी सम्पत्तिमा विवाद आउन सक्छ। तापनि प्रतिष्ठित व्यक्तित्वहरूसँग मित्रता बढ्नेछ। स्वास्थ्यमा समस्या पनि आउन सक्छ। यो कुरा विचार गर्नुहोला। मीन राशि। अन्तिममा मीन राशिका लागि चोटपटक वा हाड जोड्नीमा समस्या आउने
देखिएकाले सवारी साधन वा हात हतियार उपयोग गर्दा सावधानी अपनाउनुहोला। आर्थिक समस्या समाधान हुनेछ। पारिवारिक सम्बन्ध अलि कमजोर बन्न सक्छ। आफन्तबाट टाढिनु पर्ने समय रहेको छ। घर खर्च बढ्नुका साथै व्यापारमा मन्दी आउने देखिन्छ। तर लामो समयदेखि रोकिएका काम भने सम्पादन गर्न सकिने दिन्छ। अब हामी सुरुवात गर्छौं वैशाख महिनाको 25 गते आइतबारको लागि। विशेष काम गर्ने राम्रो समय चाहिँ बिहान 11:24 देखि मध्याह 12:33 रहन्छ। यो समय सुरुमा चन्द्रहोरा, लाभ बेला, गुरुहोरा, अमृत बेला, अभिजित मुहुर्त सँगसँगै जस्तो पर्दछन्। ज्योतिषशास्त्रमा यी समयहरू शुभ कामका लागि धेरै नै राम्रो मानिन्छन्। सँगसँगै राहुकाल सावधान हुनुपर्ने समय चाहिँ बेलुका 4:58 देखि साँझ 6:38 रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। राहुकालमा सुरु गरिएका व्यावसायिक वा सामाजिक कामले 25 सम्म बाधा दिन्छ। मुद्दा मामिला हुन सक्छ, विवाद उत्पन्न हुन सक्छ भनी ज्योतिषशास्त्रमा बताइएको छ। र यो कुरा चाहिँ नयाँ ठुलो जोखिमसँग मात्रै सम्बन्ध राख्दछ। पुरानै काम हो भने यसमा कुनै सम्बन्ध राख्दैन। सानो काम हो भने यसमा कुनै सम्बन्ध राख्दैन, होइन। अनि सामान्यतया सानातिना कुराहरू जोखिम बोल्ने काम होइन भने त्यसमा कुनै सम्बन्ध राख्दैन। नयाँ ठुलो र जोखिम हो भने मात्रै यो राहुकालको विचार गर्नुहोला। र यी समयहरू नेपालका आधिकारिक समयहरू हुन्। र यो राहुकाल चाहिँ तपाईँले आफ्नो स्थानबाट छिटो ढिलो अलिकति पूर्वमा पश्चिममा हुन्छ। शुभ समय नेपालभरिका लागि हामीले सबै विचार गरिओरी राखेका छौँ। यो कुरा विचार गर्नु पर्दैन। विदेशमा हुनुहुन्छ, टाढा हुनुहुन्छ भने नयाँ काम, ठुलो काम, जोखिम बोल्ने काम गर्नुहुन्छ भने योग्य ज्योतिषीको सल्लाह लिएर काममा अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। हाम्रो शुभकामना रहेको छ। अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले राता खानेकुरा लगाउने कुराको प्रयोग गर्नुहोला। यसले तपाईँको मनोबल बढ्नेछ। साथै रसिलो वस्तु, घिउ यी वस्तुबाट बनेका खानेकुरा खानुभयो भने दिमाग सृजनशील बन्छ। सृजनशील दिमागले सही निर्णय गर्छ र दुर्घटनाबाट बच्न सफल हुनुहुनेछ, यसरी बताउँछ। अत्यावश्यकीय काममा यात्रामा निस्कँदा केही पूर्व दिशाबाट यात्रा सुरुवात गर्नुभयो भने अपशकुन दोष रहँदैन। आजलाई साहित्य जुरेका कामहरूमा गीत संगीत, पशु, कपडा किनबेच, औषधि निर्माण गर्ने, माणिक, सुन, तामा, रातो वस्तुको काम, सरकारी काम, मोहभङ्ग, मोहिनी फुकाउने काम, मोहिनी मार्न, किरा उपियाँ आदि मार्ने काम, विषको प्रयोग गर्ने काम, बिगार्ने, भत्काउने, आगोको काम, हतियारको प्रयोग गर्ने कामहरू आजलाई राम्रो जुरेको छ। आजको विशेष कुरा जोड्दैछौँ, सन्तानमा विकलाङ्गताको सम्भावना रहन्छ। यस्तो सम्भावना कस्तो कस्तो अवस्थामा रहन्छ र तपाईँ आफू पहिल्यै सजगता अपनाउनुहोला। यदि तपाईँले अलिकति नाता लाग्नेमा विवाह गर्नुभयो भने तपाईँ सन्तान वर्षक नजन्माउनुहोला। गोत्रमा सगोत्रमा विवाह भयो, झुक्किएर विवाह भयो भने पनि सन्तान नजन्माउनुहोला। वा विवाह गर्नुभन्दा अगाडि यदि तपाईँ अलिकति नाता लाग्ने, हाड नाता लाग्ने मावलीसँग, गोत्रसँग कसो कसो जुझ्दैछ भने विवाह नगर्नु होला। त्यसले सन्तानमा विकलाङ्गता आउँछ, जीवनभर पछुताउनु पर्ने हुन्छ। र होइन कुनै कारणवश, कुनै भुलचुकवश विवाह भइहाल्यो भने सन्तान नजन्माउनु होला। यसले जीवनमै समस्या पार्न सक्छ। धर्मपुत्र धर्मपुत्री पाल्नुभयो भने यदि तपाईँले हाड नातामा गरेको, गोत्रमा गरेको दोषको 10% चाहिँ त्यो दोषै हो, पाप नै हो, 90 रहन्छ। 10% चाहिँ तपाईँले धर्मपुत्र धर्मपुत्री पाल्नुभयो, कुनै बच्चालाई हुर्काउनु भयो, बढाउनु भयो भने तपाईँ आफू पनि दुःख पाउनु परेन र त्यो दोषको 10% त्यो पुण्यले गर्दा घटो। त्यो अर्को दोस्रो किसिमको कुरा हो। र हाडनातामा र धेरै टाढा एकैचोटि कहाँ हो कहाँको मान्छेसँग विवाह गर्दा पनि यो क्रसिङ भन्छ नि, बिरुवामा लागू हुन्छ यो कुरा। हाइब्रिड भन्छन्, एउटा क्रसिङ भन्छन्। क्रसिङ गरेर जन्माएको शिशु ठुलो होला, फलेको फल ठुलो फल्ला, तर त्यसको गुण, भित्री गुण तत्त्व चाहिँ सबै विद्यमान रहँदैन, त्यसमा अर्ग्यानिक जस्तो रहँदैन। त्यस अर्थमा धेरै टाढासँग पनि हामी क्रस गर्न सक्दैनौँ, धेरै नजिकसँग पनि क्रस गर्नु हुँदैन। र त्यस अर्थमा हामीले यो भेडा बाख्रा पाल्दाखेरि पनि हाडनाता नपरोस् भनेर टाढाबाट अर्कै बोको ल्याउने,
अर्कै परिवारबाट ल्याउने गरिन्छ। यस अर्थमा यो नजिक र टाढा बिरुवामा लागू हुन्छ, भेडा बाख्रामा लागू हुन्छ भने मान्छेमा पनि लागू हुन्छ। यो कुरा विचार गर्नुहोला। मान्छे झन धेरै संवेदनशील प्राणी हो, झन धेरै दिमागमा शरीरमा असर हुन्छ। यस अर्थमा यो कुरामा ध्यान दिनुहोला र यदि गल्ती बस त्यस्तो भयो भने पनि तपाईले धर्मपुत्र धर्मपुत्री पाल्न सक्नुहुन्छ, सन्तान नजन्माउनु होला। बेकारमा रहर गरेर हुँदैन, जीवनभर पछुताउनु पर्ने हुन्छ। यो कुराकानी रहेको छ। हामी यो साताभरि विवाहभन्दा पछाडि देखिने समस्या र त्यसका निराकरण शास्त्रपरक ढङ्गमा राख्ने प्रयास गरिरहेका छौँ। हामीलाई सुझाव प्रतिक्रिया दिनुहोला। यति कुराकानी राख्यौँ। अहिलेका लागि हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? तपाईँको सुझाव प्रतिक्रियाका आधारमा आगामी दिनका कार्यक्रमहरू निर्धारण गर्दै अगाडि बढ्नेछौँ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्छौँ। यो वैशाख महिनाको 29 गते सामूहिक व्रतबन्धको आयोजना गरेका छौँ। त्यो सामूहिक व्रतबन्धमा शास्त्रोक्त विधिबाट तपाईँले व्रतबन्ध गराउन सक्नुहुन्छ। र यदि तपाईँसँग आर्थिक स्थितिले अलिकति कमजोर छ, गर्न गाह्रो भएको छ, आर्थिक स्थिति कमजोर छ भने हामीलाई खुलाइदिनु होला। त्यसको पनि व्यवस्थापन हामी गर्नेछौँ। हाम्रो तर्फबाट तपाईँको सन्तानको व्रतबन्ध जस्तो विशिष्टकृत यो संस्कारलाई सहज ढङ्गमा गराउँछौँ। यो कुराकानी राख्यौँ। प्रविधिमा विभोर अधिकारीज्यूलाई धेरै धेरै धन्यवाद। सुनेर साथ दिनुभएकोमा तपाईँलाई झन् धेरै धन्यवाद। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्छौँ। नमस्कार, शुभ दिन, जय होस्।